My name is Zubair Ansari and today I have brought you the topic called Mayer's relation. Okay, Mayer's relation हाम्रो first law of thermodynamics को एउटा धेरै इम्पोर्टेन्ट डेरिभेसन हो. सो म हजुरहरूलाई भनिदिन चाहन्छु कि यो च्याप्टरबाट चारवटा क्वेसन धेरै इम्पोर्टेन्ट छन् डेरिभेसन पोइन्ट अफ भ्यूले. एउटा मेयर्स रिलेसन, एउटा वर्क डन बाई आइसोथर्मल प्रोसेस, एउटा वर्क डन बाई एडियाबेटिक प्रोसेस र एउटा एडियाबेटिक इक्वेसन है. सो वन बाई वन हामी दुईटा भिडियोमा चारवटा टपिक कभर गर्छौँ. यो हाम्रो फर्स्ट भिडियो हो, यसमा हामी मेयर्स रिलेसन गर्छौँ. ओके, सो मेयर्स रिलेसनमा जानुभन्दा पहिला आई एक्सपेक्ट कि हजुरहरूलाई केही बेसिक्स थाहा होला हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्सको र केही टपिक हाम्रो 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 प्रायर हिटको च्याप्टरबाट छन्. फर इक्जाम्पल हामीलाई यसको बारेमा हामीलाई नलेज हुनु पर्यो कि यो आइडियल ग्यास इक्वेसन हो, यसमा के कुरा के हो भन्नाले फर इक्जाम्पल यो भनेको प्रेसर हो, यो भनेको भोल्युम हो, यो नम्बर अफ मोल्स हो, यो युनिभर्सल ग्यास कन्स्टेन्ट हो, यो टेम्परेचर, यो कुरा बेसिक कुरामा थाहा हुनुपर्छ. सीपी भनेको स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम, ए प्रेसर स्पेसिफिक क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम र इन दुईटाको रेसियो सीपी बाई सीवी लाई हामी गामा भन्छौँ, जसलाई हामी स्पेसिफिक हिट रेसियो भनेर पनि चिन्छौँ. र हामीलाई हाम्रो जुन फर्स्ट ल छ त्यो फर्स्ट ल पनि हामीलाई थाहा हुनु पर्यो. सो फर्स्ट लले के भन्छ, हामी सिस्टमलाई जति हिट दिन्छौँ, यदि भित्रको ग्यास वर्क गर्ने क्यापेबिलिटीमा छ, यानि कि मुभेबल पिस्टन छ भने पहिला त्यसले के गर्छ, प्रायोरिटी दिन्छ वर्क गर्नलाई. पहिला त्यसले के गरिदिन्छ, वर्क गर्नलाई प्रायोरिटी दिन्छ. यदि केही हिट त्यसपछि पनि उसले पिस्टनलाई मुभ गरिसक्यो, हामी अझै पनि हिट दिइरहेछौँ भने बचेको हिटले के गरिदिन्छ, इन्टरनल एनर्जीलाई बढाइदिन्छ. म सबैलाई डिफरेन्सियलमा लेख्छु. सो यो हाम्रो के भइहाल्यो, यो हाम्रो फर्स्ट ल भइहाल्यो है. सो हामीलाई मेयर्स रिलेसनमा अगाडि बढ्नुभन्दा अगाडि, हामी मेयर्स रिलेसनमा अगाडि बढ्नको लागि हामीलाई यति बेसिक कन्सेप्टहरूको आवश्यकता पर्छ है. सो र हामीलाई एउटा बेसिक हिट इक्वेसन सबैलाई थाहा होला है. यो अमाउन्ट अफ हिट gained or lost by the body is nothing but mass into specific heat capacity into change in temperature. चाहिँ डेल्टा थीटा अथवा डेल्टा टी जे पनि फेभरेबल छ, क्लासमा पढाइन्छ, त्यही अनुसार हामी पढ्छौँ. त्यसलाई यो फर्मुलालाई विद्यार्थीले एमएसडिटी भनेर फर्मुला भनेर चिन्छन् है. सो यो बेसिक कन्सेप्टलाई लिएर म अब मेयर्स रिलेसन स्टार्ट गर्न गइरहेको छु. ओके फ्रेन्ड, सो अब हामी चाहिँ मेयर्स रिलेसन गर्न गइरहेको छौँ है. यो मेयर्स रिलेसन चाहिँ एउटा डिफरेन्ट अप्रोच हो. सो यो बुकहरूमा चाहिँ यो मेथडले गरेको पाउनुहुन्न, एकदमै युनिक मेथड हो. यति इजी छ हजुरले यदि मेरो अर्लियर भिडियोहरूको बेसिक्सहरू बुझ्नु भएको छ भनेपछि हजुरलाई यो बुझ्न एकदमै गाह्रो हुँदैन है. सो स्टार्टिङमा म हजुरलाई यो भन्छु कि मैले मेयर्स रिलेसन प्रुभ गर्नको लागि एकदमै सिम्पल एपरेटस ल्याएको छु. एउटा सिलिन्डर छ, सिलिन्डरभित्र आइडियल ग्यास छ. कति आइडियल ग्यास छ, 1 मोल आइडियल ग्यास छ. र यो सिलिन्डरको विशेषता के हो भनेपछि यसमा लागेको जुन पिस्टन छ नि यो चाहिँ फिक्स. द्याट मिन्स यो सिस्टम तलमाथि मुभ हुन सक्दैन. ओके, सो मेरो एम के हो, मेरो एम हो यो सिस्टमलाई हिट दिएर यसको टेम्परेचर डिटी बढाउनु. जे टेम्परेचर छ त्यो भन्दा डिटी टेम्परेचर बढी बढाइदिनु. सो डिटी टेम्परेचर बढाउनु भनेको त्यसलाई डियु एनर्जी बढिदिनु. अहिले एकछिन अगाडि नै मैले हजुरलाई एक्सप्लेन गरेको थिएँ कि डिटी टेम्परेचर टेम्परेचर र इन्टरनल एनर्जी बढी हुन्छ. सो डिटी टेम्परेचर बढ्यो भने डियु बराबरको इन्टरनल एनर्जी बढ्छ. ओके, सो मानौ मैले तलबाट यसलाई कुनै सुविधाले यसलाई हिट दिए, ठिक छ, यसलाई हिट दिए भने हामीलाई हिट इक्वेसन सलिडको लागि के थाहा छ, हामीलाई सलिडको लागि हिट इक्वेसन थाहा छ Q इज इक्वल्स टु ms dt, राइट. हामीलाई हिटलाई थाहा छ. यदि यही लिक्विडको यो ग्यासको लागि गर्नु पर्यो भने, यो 1 मोल अफ ग्यासको लागि गर्नु पर्यो भने Q हाम्रो जति अमाउन्ट अफ हिट गिभन टु दिस बडी, जति हामीले हिट दियौँ. मास यहाँ हुँदैन, ग्यासको लागि ग्यासको मास दिँदैनौँ, ग्यासको हामी मोल लिन्छौँ. सो लेट्स से n नम्बर अफ मोल लिन्छौँ. स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त यसको भोल्युम चेन्ज हुँदैन. के हुँदैन, भोल्युम चेन्ज हुँदैन. त्यही भएर हामी स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम सीपी लिन्छौँ. र चेन्ज इन टेम्परेचर हाम्रो के छ, डिटी छ. र 1 मोलको लागि हो, यदि कसको लागि हो, 1 मोलको लागि हो भनेपछि हामी के गर्छौँ, डिफरेन्सियल फर्ममा लेख्छौँ. डिक्यू इज इक्वल्स टु 1 मोलको लागि भनेपछि 1 इन्टु सीवी डी. ठिक छ. सो वाट आई हेभ इज डिक्यू इज इक्वल्स टु सीवी इन्टु डी. सेकेन्डली अब यहाँसम्म मैले यसलाई इक्वेसन नम्बर 1 भनिदिएँ. नेक्स्ट हामीलाई थाहा छ यसले कति काम गरेको छ. सो हामीले त अहिले यसलाई नहेरिकन पनि भन्न सक्छौँ कि यसले कुनै पनि काम गरेको छैन, किनभने पिस्टन माथि मुभ भएन, डिस्प्लेसमेन्टै भएको छैन है. सो डब्ल्यु
इज इक्वल्स टु पीडीभी हुन्छ। यो चाहिँ मैले स्टार्टिङमै भनेको थिएँ है, तर यो डीभी चाहिँ छैन, चेन्ज इन भोल्युम छैन। सो डीडब्ल्यू के भयो, डीडब्ल्यू इज इक्वल्स टु 0। यहाँ लेख्न सक्छौँ सिन्स डीभी नो चेन्ज इन भोल्युम, सिन्स डीभी इज इक्वल्स टु 0। सो हामीसँग डीडब्ल्यू कति आयो, 0 आयो। अब यहाँनिर के गरिदिने, फर्स्ट ल अफ थर्मोडाइनामिक्स अप्लाई गरिदिने। अनि गरिदिने नाउ according to first law of thermodynamics, according to first law of thermodynamics हामी थर्मोडाइनामिक्स के गर्छौं, डिफरेंशियल फर्ममा लेख्छौं। डिफरेंशियल फर्म यस प्रकार छ, dq इज इक्वल्स टु du प्लस dw। हामीसँग dq कति आछ, इक्वेसन 1 बाट cv dt आछ, cv dt आछ इज इक्वल्स टु du, हामीसँग du नै छ, प्लस dw हामीको कति छ, 0 छ। du इज इक्वल्स टु cv dt है। सो यहाँ हाम्रो फर्स्ट स्टेपमा हामीले फर्स्ट हाम्रो डेरिभेसनको आधा भागमा हामीले के थाहा पायौं कि जब मैले यसलाई यो सिस्टमलाई केही हिट दिए, dq हिट दिए, dq हिटले यसको टेम्परेचर dt राइज गर्यो, यसको टेम्परेचर dt राइज गर्यो, त्यसको इन्टरनल एनर्जी कति बढ्यो, tu इन्टरनल एनर्जी बढ्यो। so du कति निस्क्यो, हाम्रो cv dt निस्क्यो। सो हामीले हाम्रो इक्वेसन निकाल्यो, du इज इक्वल्स टु cv dt। अब मलाई के गर्नु छ, फेरि त्यही एपरेटस लिनु छ, मलाई फेरि त्यही एपरेटस लिनु छ, सेम सिलिन्डर, तर अब पिस्टन के छ, मुभेबल छ। अब पिस्टन के छ, मुभेबल छ, मुभेबल पिस्टन छ। सो अब यहाँ भित्र ग्यास कति छ, ग्यास अघि जति नै 1 मोल अफ ग्यास छ। कुन ग्यास छ, आइडल ग्यास छ है। तर यसमा पिस्टन मुभेबल छ। सो जति पनि हामी यसलाई मानौ हामीले यसलाई dq दिए भने है, dq दियो भने यसको टेम्परेचर हामीलाई कति बढाउनु छ, dt टेम्परेचर नै बढाउनु छ। किनभने यसको टेम्परेचर त्यति नै बढोस् जति अघि बढेको, अघि बढेको टेम्परेचर अघि अहिले बढेको टेम्परेचर हामीलाई सेम बनाउनु छ। ठीक छ। सो हामी के गर्छौं, हामी यहाँनिर त्यही अघिको जस्तै सेम युज गर्छौं फर्मुला हाम्रो है। सो हाम्रो फर आइडियल ग्यासको लागि हामी के लेख्छौं, फर आइडियल ग्यास हामीसँग फर्मुला के हुन्छ, आइडियल ग्यासको लागि Q इज इक्वल्स टु n। सिन्स अब भोल्युम बढ्न दिइराछौं, सो प्रेसर के हुन्छ, हाम्रो कन्स्टेन्ट हुन्छ। किनभने यदि हामीले यसलाई हिट दियो भनेपछि यसले के गरिन्छ, पिस्टनमा धकालिदिन्छ। पिस्टन धकालिदियो भने के हुन्छ, हाम्रो प्रेसर बढ्न पाउँदैन है, प्रेसर कन्स्टेन्ट रहन्छ है। सो यो के हुने भयो, NCP dt। यदि यसलाई डिफरेंशियल फर्ममा लेख्यो भने dq इज इक्वल्स टु नम्बर अफ मोल्स 1 छ, सो 1 इन्टु Cp dt है। dq इज इक्वल्स टु Cp dt। यो हामीसँग आयो। नेक्स्ट इक्वेसन नम्बर हाम्रो यहाँ 2 थियो, यहाँनिर हामी लेखिदिन्छौँ इक्वेसन नम्बर 3 है। सो नाउ हामी के गर्छौं, हामी यहाँनिर वर्क डन क्याल्कुलेट गर्छौं। किनभने यहाँ त पिस्टन मुभ भएको छ, सो यहाँ केही न केही वर्क हुनु पर्यो। सो हामी यहाँनिर वर्क डन निकाल्छौं, dw इज इक्वल्स टु p टाइम्स dv। आई एम इन्ट्रेस्टेड कि यो dv कति हुन्छ है। त्यसको लागि हामीले एउटा आइडियल ग्यासलाई फलो गर्नु पर्यो, pv इज इक्वल्स टु nRT। यो हामीलाई थाहा छ, n भनेको 1 हो, सो हामीलाई थाहा छ pv इज इक्वल्स टु RT। अब यसलाई के गरिदिने, अब यसलाई पार्शियली डिफरेन्शिएट गरिदिने, पार्टली डिफरेन्शिएट गरिदिने है। म्याथमेटिक्समा हामीले पढाएको छौं, पार्शियली डिफरेन्शिएट गर्नलाई पहिला के गर्नु पर्यो, p लेख्नु पर्यो dv बाइ dt प्लस अब v लेख्नु पर्यो dp बाइ dt इज इक्वल्स टु r त कन्स्टेन्ट छ, सो dt बाइ dt राइट। अब सबैको डिनोमिनेटरमा dt छ, सो आई क्यान यो सबैबाट म काट्दिन्छु dt है। सो हामीसँग बच्छ pdv प्लस vdp इज इक्वल्स टु rdt है। rdt बच्छ हामीसँग है। सो यहाँ व्हाट वी क्यान सी नाउ कि हामीले प्रेसर त चेन्ज भएको छैन यसमा, किनभने भोल्युम बढ्न दिइरहेको छ, सो प्रेसर चेन्ज भएको छैन। सो यो टर्म पुरै के भ्यालु भयो, 0 भ्यालु भयो। सो हामीसँग के आयो, pdv इज इक्वल्स टु rdt है। सो यही भ्यालु हामी के गरिदिन्छौं, यहाँ सब्स्टिट्युट गरिदिन्छौं। सो हामीसँग आउँछ dw इज इक्वल्स टु pdv हामीसँग चल्दैछ, हामीले के गर्यौं, rdt है। सो हाम्रो फर्स्ट स्टेपमा पनि हामीले तीनटा स्टेप गरेका थियौं। एकचोटी हामीले q वाला फर्मुला लगायौं, अर्कोचोटी हामीले dw लगायौं, अर्कोचोटी हामी के लगाउँछौं, फर्स्ट ल अफ थर्मोडाइनामिक्स अप्लाई गर्छौं है। सो यदि मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्स यहाँले अप्लाई गर्यो भने है, यहाँ हेर्दै गर्नु होला, यहाँदेखि म फर्स्ट ल अफ थर्मोडाइनामिक्स अप्लाई गर्न गइरहेको छु। सो यहाँ म के लगाउँछु, अप्लाई दोस्रोचोटी फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो वाला केसको लागि। सो हाम्रो हुने भयो dq इज इक्वल्स टु du प्लस dw है। सो हाम्रो dq
डिक्यू यस्तो छ, डिक्यू हामीले यहाँ निकालेको छौँ, सीपी डिटी निकालेको छौँ हामीले, सीपी इन्टु डिटी निकालेको छौँ। डियू सिन्स यसमा पनि अघिको केस जति नै टेम्परेचर बढाएको छ, इन्टरनल एनर्जी त्यति नै बढाएको छ यसको पनि है। त्यसको लागि पनि हामी लेख्न सक्छौँ, डियूको भ्यालु लेख्न सक्छौँ, डियूको भ्यालु इज सीवी डिटी प्लस डिडब्ल्यूको भ्यालु निकालेको छौँ आर डिटी, आर डिटी। सो आई कैन कैंसल आउट डिटी डिटी डिटी, सीपी सी यता लिएर आउँ माइनस सीवी इज इक्वल्स टू आर। ओके गाइस, सो यू सी दिस इज कॉल्ड एज मेयर्स रिलेशन, दिस कॉल्ड एज मेयर्स रिलेशन। यदि यसको सिनोप्सिस हेर्छौ भने यता हेर है, सिनोप्सिस एकदम सिम्पल छ। मैले के गरेँ, एउटा सिलिन्डर लिएँ जसको पिस्टन पहिलोचोटिमा फिक्स थियो, त्यसमा एकचोटि डिक्यू वाला इक्वेसन लगाए, एकचोटि डिडब्ल्यू वाला इक्वेसन लगाए, एकचोटि फर्स्ट ल अफ थर्मोडायनामिक्स लगाए। ठिक छ, यसमा मैले के गरेँ, अर्कोचोटिमा पिस्टनलाई के गर्दै मैले मुभेबल राख्दै है। सो डिफरेन्स के छ, फिक्स पिस्टनमा कन्स्टेन्ट के हुन्छ, कन्स्टेन्ट भोल्युम हुन्छ, कन्स्टेन्ट भोल्युम हुन्छ। यदि भोल्युम कन्स्टेन्ट भयो भने कुन कन्स्टेन्ट युज हुन्छ, सीवी युज हुन्छ। यहाँ हामीले के गर्छौँ, यहाँ पनि हामी सेम गर्छौँ, पहिला डिक्यू वाला इक्वेसन लगाउँछौँ, त्यसपछि डिडब्ल्यू, त्यसपछि एफएलओटी। तर यहाँनिर चाहिँ डिडब्ल्यू निकाल्नको लागि हामी एकचोटि पीवी इज इक्वल्स टू एनआरटी पनि युज गर्छौँ। ठिक छ, सिन्स यो मुभेबल पिस्टन यसमा के कन्स्टेन्ट रहन्छ, प्रेसर कन्स्टेन्ट रहन्छ। यसमा प्रेसर कन्स्टेन्ट रह्यो भने कन्स्टेन्ट कुन युज हुन्छ, सीपी युज हुन्छ है।